हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं ज्ञातं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँ सबैलाई स्वागत छ, सम्मान छ। हाम्रो महत्त्वपूर्ण कक्षा जसमा नेपाल ज्योतिष डट कमद्वारा आयोजित यस अनलाइन प्रेजेन्ट कक्षाको आज हामी लगभग 56 दिनमा छौँ। अझ हाम्रा समापनको दिन रहेको छ यो सत्रको। त्यसै फेरिबाट हाम्रो यो चक्र चलिरहन्छ, भोलिबाट फेरि नयाँ सुरु हुन्छ। जसले गर्दा हजुरले फेरि दोहोऱ्याएर पढ्न पनि पाइहाल्नुहुन्छ। यो संस्थाको नियमअनुसार रोटेसन अनुसार चलिरहन्छ, कक्षाहरू सबै हाम्रो भइरहन्छ, सधैँ भइरहन्छन्। तर हामीले यो बसाइमा जुन यहाँले साथ सहयोग र उत्साह दिनुभयो अत्यन्तै राम्रो लाग्यो हामीलाई। र हजुरले अब के गर्नुपर्छ भने यी जति कुरा हामीले पढ्ने के गहन कुरा पढेका छौँ हामीले, ती गहन पढेको कुरालाई हजुरले फेरि राम्रोसँग छिचोल्ने, त्यसलाई हेर्ने, बुझ्ने, त्यसलाई अभ्यास गर्ने, कुण्डली त्यही अनुसारले हेर्ने अनि फलित पनि गर्ने, त्यो तरिकाले हजुर अगाडि बढ्नुपर्छ। र अन्तिममा अब म नेपाल ज्योतिष परिषदमा पनि छु, हाम्रा साथीहरू पनि हुनुहुन्छ। अलिकति अब अहिलेको समय ज्योतिषलाई मान्छेले भ्रम पार्ने कुराहरू गर्ने, आफ्नो व्यक्तिगत फाइदाका लागि अलिक बढी भ्रम पार्ने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने आधिकारिक चिनार व्यक्ति पनि हुनुभएको छ हेर्नु। किनभने यो डिप्लोमा त पढ्नु भनेको चाहिँ शास्त्र पनि हजुरले पढ्नुभएछ, केही न केही यहाँ अध्यात्म दर्शनको कुरा पनि केही न केही यहाँले सिक्नुभएछ। त्यही भएर हेर्नु, यसलाई एकदम अरूलाई सहयोग गर्ने मेन उद्देश्य राखेर हामी कर्म गर्ने ल, अरूलाई सहयोग गर्ने, सेवा गर्ने, अतो अटोमेटिक आफूलाई सेवा प्राप्त हुन्छ, आफूलाई त्यो रिटर्न प्राप्त हुन्छ। हजुरले अलिकति मर्यादित भएर अगाडि बढ्नु होला, यसलाई साइड जबको रूपमा यहाँ लिन सक्नुहुन्छ, यसलाई फुल पेसा पनि बनाउन सक्नुहुन्छ। त्यो क्षमता यहाँको प्राप्त भएको छ, बिस्तार प्र्याक्टिस गर्दै गर्दै अगाडि बढेर त्यो सक्षम हुन्छ, आफ्नो ठाउँमा छ। तर अलिकति सेवा भावलाई नै हजुरले सुरुमा फोकस गरेर अगाडि बढ्नुपर्छ। अरू कुरा व्यवहारमा आफै प्राप्त हुँदै हुँदै जान्छ यहाँलाई, किनभने मान्छे दुःखी अप्ठ्यारो अवस्था भएको मान्छेलाई केही न केही आफूले परामर्श दिँदाखेरि यति आनन्द प्राप्त हुन्छ नि, त्यो हजुरले खुसी त महसुसै गर्ने हेर्दा कस्तो आनन्द हुन्छ हुन्छ, मन खुसी भइरहन्छ। आज मलाई एउटा यस्तो भयो, यस्तो मैले यस्तो गरेँ, उहाँको प्रब्लम सल्भ गर्न पाएँ मैले। यो ज्योतिष पेसालाई हामीले एउटा सेवाको रूपमा हामीले प्रयोग गर्नुपर्छ, हजुरले पनि त्यही बुझ्नुपर्छ। यो जानेको पेसालाई हजुरले अरूको सेवामा अरूलाई सपोर्ट गर्न, अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन यसलाई प्रयोग गर्ने, डराउन तर्साउन धम्क्याउने अथवा आफ्नो व्यक्तिगत लालचका लागि प्रयोग नगर्न मैले यहाँलाई अनुरोध गरेँ। हेर्नु यहाँ त हेर्दा थ्रो लघु पाराशर ग्रन्थको जुन वृहत पाराशर होला शास्त्रको चाहिँ मुख्य बुद्धि कुरा त्यो सूत्र 42 त्यो यहाँले पढ्नुभएको छ। हेर्नु त्यो निकै ठुलो ग्रन्थ पढ्नुभएको छ। अनि फलित सन्धि पनि हामी डिपमा गएर प्रत्येक कुरा हेऱ्यौँ, धन सम्पत्तिमा, शिक्षामा लगायतमा गयौँ, ग्रहको योगको बारेमा कुरा गऱ्यौँ, गजकेश्वर योगको कुरा, पञ्च महापुरुष योगको बारेमा कुरा गऱ्यौँ। त्यस्तै गरेर धेरै विशिष्ट कुरा पढाएको छौँ। हेर्नु केही कुरा दोहोऱ्याउन पनि हजुरले पाउनुहुन्छ, भोलिदेखि हाम्रो क्लास पनि सुरु हुन्छ। हाम्रो अमेरिकाजी पछि आउनुभएको थियो, उहाँले सुरुदेखि पढि पनि हाल्नुहुन्छ। र हजुरले गणित पढ्न चाहनुहुन्छ भने हाम्रो नारायण प्रसाद निरला गुरु हुनुहुन्छ, उहाँ कुरा पनि हामी सुन्छौँ। हजुरले सुरुमा के सोच्नु भएको थियो, हजुरलाई के प्राप्त भयो, के कुरा भयो, र साथै हाम्रो लागि के फिडब्याक सहित के आफ्नो कुरा राख्न म यहाँलाई पालै पालो अनुरोध गर्छु। सर्वप्रथम हाम्रो तुलसी सर हुनुहुन्छ, म तुलसी सर हजुरलाई नै अनुरोध गरेँ। हजुरलाई यो क्लास समग्रमा बेसी पनि हजुरले पढ्नुभयो, डिप्लोमा कस्तो लाग्यो, के फरक लाग्यो, हजुरले जुन समय दिनुभयो, जुन आफ्नो लगानी पनि गर्नुभयो, त्यो अनुसार प्रतिफल प्राप्त भयो भएन, र हजुरले अब आगामी योजना के छ, हजुरको केही कुराहरू हामीलाई पनि केही यहाँले भन्नुपर्ने छ भने सम्पूर्ण केही कुरा राख्न म हजुरलाई हार्दिक अनुरोध गर्छु। तुलसी सर हजुर अगाडि बढ्नु। गुरु नमस्कार हजुर नमस्कार सर। र अन्य गुरुहरूलाई पनि धेरै नमस्कार। अब एउटा साथीको रूपमा, एउटा परिवारको रूपमा हामी भेट भयौँ यो सञ्चार माध्यमको माध्यमबाट। एउटा नसोचेको कुराहरू जिन्दगीमा नसोचेको र नभोगेको कुराहरू भोग्नुपर्छ, सोच्नुपर्छ, भेट्नुपर्छ भनिन्छ होइन। त्यस्तै गरी मैले पनि यो अनलाइन भनौँ अब यो सञ्चार माध्यमको माध्यमबाट चाहिँ अब गुरुजीहरूको यो .com ज्योतिष .com भन्ने फेला पारेँ। त्यसपछि मलाई पनि अलिकति चासो विदेशमा बसेताखेरि चाहिँ यहाँ विशेष गरी चाहिँ मलाई यो पढ्ने प्रेरणा केबाट मिल्यो भन्दाखेरि चाहिँ यो लोकल टाइम अनुसारको चाहिँ तिथि मितिको बारेमा मलाई चाहिँ अलिकति घोच छ क्या। अनि यहाँनिर हुँदा हामी यहाँ छौँ, विदेशमा छौँ, तर सबैजना मान्छेहरूले चाहिँ अब सबैजना अब भनौँ न धेरै बुद्धिजीवी वर्गको सर्कलको मान्छेहरूले पनि नेपालकै कुराहरू उहीँको
रीतिमिति फलो गर्नुपर्छ, हाम्रो सभ्यता उहीँबाट सुरु भएको हो, उहीँको कुराहरू गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अब त्यति हुँदाहुँदै पनि यसो विज्ञानमा साइन्समा पनि अब फिजिक्समा हामीले पढाएको थियौँ कि हाम्रा यी ग्रहहरूको कुराहरूमा हरेक कुराहरू पढाएको थियौँ, सबै कुराहरू घुम्छन् यस्तो हुन्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि मान्छेहरूले बुझी बुझी अथवा नबुझेर हो के हो यस्तो भन्ने कुराहरू गर्दाखेरि यहाँनिर के चिज रहेछ त वास्तवमा, यो ज्योतिषभित्र पसेर के हो त वास्तवमा, लोकल समय अनुसारको हुन्छ हुँदैन भन्ने कुराहरूमा मलाई जिज्ञासा लाग्यो। यहाँ अघि मेघराज गुरु हुनुहुन्छ, यहाँनिर हाम्रो मन्दिरको पशुपति, यहाँ हामीले मन्दिर बनाएको छौँ युलेसमा, त्यो मन्दिरको यहाँ पण्डित हुनुहुन्छ, आचार्य हुनुहुन्छ, उहाँले पनि ज्योतिष सम्बन्धी केही कुराहरू गर्नुहुँदो रहेछ होइन, र उहाँले पनि लोकल समय अनुसार हुन्छ यस्तो यस्तो हो मान्छेलाई बुझाउन चाहिँ अब सबैका कुराहरूमा हामीले भन्न सकिँदैन, तर आफूले बुझेर जानेर त्यसरी गरेको राम्रो भन्ने कुराहरू सल्लाह दिनुभयो र मैले त्यही अनुसारमा हजुरसँग जोडिन पाएँ। मौका ठुलो एउटा भाग्य हो यो चाहिँ, ठुलो अभाग्य भन्छु म चाहिँ होइन, जोडिने धेरै कुराहरू अब भनौँ न अब ज्योतिष त ठुलो महासागर विज्ञान हो ज्योतिष वास्तवमा, यता पश्चिमाहरूले पनि ज्योतिषहरूलाई धेरै ठुलो मान्छन् होइन, तर हाम्रो समाजमा के छ भने अझै पनि ज्योतिष भनेको चाहिँ कमाइ खाने भाँडो हो, अन्य दुनियाँ दुनियाँलाई त्यो हामी सुनिन्छ अनलाइन उदी विभिन्न कुराहरूमा यो कुराहरू गर्छन्, तर एउटा यी ग्रह मण्डलहरूलाई चाहिँ ल्याएर मान्छेको भाग्यसँग ल्याएर जोड्ने यस्तो कहाँ हुन्छ पनि भन्छन्। सबै कुराहरू हुँदाहुँदै पनि होइन, यो पनि एउटा मान्छेको भाग्यसँग जोडिने कुरा रहेछ भन्ने कुराहरू मैले यो कुराहरू ज्ञान पाएँ यहाँबाट, अनि अरू बेसिक पनि सिकेँ भनौँ न हजुरबाटै, बेसिकका कुराहरू पनि मैले त्यो हजुरले पठाएको पिडिएफहरूलाई मैले प्रिन्ट गरेर निकाल्ने, र यो अहिलेको डिप्लोमाको पनि प्रिन्ट गरेर निकाल्ने मैले सोच बनाएको छु, त्यसलाई अध्ययन गरेर अझै त्यसलाई सशक्त बनाएर भविष्यमा एउटा पेसाको रूपमा नलगाए पनि मलाई अलिकति केही ज्ञान छ, कोही काहीँ कोही कसैले सोधो भने ए यहाँ चाहिँ यसो है भन्ने चाहिँ भएँ म, त्यति चाहिँ ठुलो मलाई जीवनमा एउटा ठुलो एउटा मेरो हुन त मेरो विषय अर्कै छ होइन, म आइटी सम्बन्धी अहिले पढ्दै पनि छु, म आइटी सम्बन्धी काम पनि गर्छु, र त्यो हुँदाहुँदै पनि एउटा ठुलो एउटा मेरो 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 धर्म संस्कृति के रहेछ त भन्ने कुराहरू पनि मैले बुझ्ने मौका पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद, र साथसाथै अन्य गुरुहरूलाई पनि, विद्वान हुनुहुन्छ उहाँहरू यो विषयमा, कतिजना त यही विषयमा काम पनि गर्दै हुनु रहेछ, म भनेको एउटा सानो बबुरो सिक्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धन्यवाद हजुर, अनि आगामी दिनमा पनि यस्तै कुराहरू अब यदि समय मिलेछ भने अब गणितको अथवा मास्टर लेभलको पनि समय मिलेछ भने पढ्नको लागिलाई म पनि इच्छुक छु भन्ने कुरा जनाउँदै हजुरबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार। हस् ठिक छ, धेरै धेरै धन्यवाद छ। हाम्रो तुलसी सरले आफ्नो कुरा राख्नुभयो, त्यसपछि हाम्रो प्रभु सापकोटा हुन्छ। प्रभु सापकोटाजी, हजुरले बेसिक पनि पढ्नु भएको थियो, डिप्लोमा के फरक पाउनुभयो र यहाँको जुन समय अनुसार कति कुरा बुझ्नुभयो अथवा के कति उपलब्धि प्राप्त भयो, अमिट गरेर अगाडि बढ्नु। नमस्कार हजुर, नमस्कार सर। धेरै कुराहरू सिक्ने अवसरहरू पाइयो। अब यो यसपछिका क्लासहरू नै अब म केही म जोडिदिइरहन्छु त्यो क्लासमा। जो एकदम कुण्डलीहरूलाई चाहिँ राम्ररी अब चिरफार गर्न सक्ने भयो भन्नुपर्छ गुरु। पढ्नुभयो, बेसिक पनि पढ्नुभयो, डिप्लोमा पनि, के फरक हजुरले पाउनुभयो, कस्तो लाग्यो कोर्स समग्रमा, आफ्नो कुरा केही फिडब्याक राख्नु म हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु। हजुर नमस्ते गुरु। नमस्कार सर। नमस्ते सर। जस लगातार हजुरसँग मैले लगभग 5-6 महिना भयो भयो होला होइन, कन्टिन्युसली क्लास लिइरहेको छ हजुरको, बेसिक पनि अनि अङ्क ज्योतिष पनि। जस यो हजुरबाट जस धेरै कुराहरू सिक्न पाइयो, अनि अन्य गुरुबाट पनि जुन अब क्लास भइरहन्थ्यो, जुन प्र्याक्टिकल क्लासहरू थियो, सबैबाट नयाँ नयाँ कुराहरू कसरी फलित गर्ने भन्ने कुरा सबै जानियो। जस अब यो फलित गर्न सक्ने भइएको छ, अब आफ्नो यसो कुण्डली हेर्दा नि केही न केही त अब जानिन्छ यो, जस नयाँ नौलो लाग्दैन, नयाँ कुरा हजुरबाट राम्रोसँग सिक्न पाइयो, त्यही हो गुरु, जस खुसी लागेको छ गुरु, त्यही पनि हो। यसपछि हाम्रो कुलानन्द भूषालजी हुन्छ, अब हजुरले पनि आफ्नो कुरा राख्ने। हजुरले के सोच्नु भएको थियो सुरुमा क्लास अगाडि के प्राप्त गर्नुभयो? गुरुजी नमस्कार। हजुर नमस्कार सर, म अलि बाहिर छु, तैपनि प्रयास गरिरहेको छु जोडिन हजुरसित। एकपटक हजुरको अङ्कशास्त्रको कक्षा लिने अवसर पाएको थिएँ,
त्यसपछि हजुरसित मैले कुराकानी गर्दै जाँदा हजुरले दिएको ती अभिव्यक्तिहरू मबाट म असाध्यै प्रभावित भएँ। हुन त म पनि शिक्षक नै हो, गुरुले गुरुको महत्त्व बुझेको हुन्छ, गुरुको विशेषतालाई बुझेको हुन्छ भन्ने कुरालाई हजुरले पनि मलाई बुझ्नुभयो, मैले पनि हजुरलाई बुझेँ र हामी धेरै नजिक हुन पुग्यौँ। र कामको सिलसिलामा मैले त्यति धेरै बेसिक यो ज्योतिषको काम जानेको रहेनछु भन्ने कुरा मलाई हजुरको कक्षा लिइसकेपछि थाहा भयो। किनभने मैले त्यो विभिन्न किसिमका कुण्डलीहरूलाई अध्ययन गर्दा, अवलोकन गर्दा, त्यसलाई फलित गर्दा धेरै चाहिँ कुराहरू हुँदो रहेछन् भन्ने कुरा हजुरबाट मैले राम्रोसँग ज्ञान पाएको छु। र भविष्यमा हामी यसरी सधैँ क्लासमा त जोडिन नसकौँला, तर गुरुजीसँग मेरो बिन्ती छ, मैले वाट्सएप नम्बरमा केही समस्याहरू छन् भने फोन गर्नेछु अथवा म्यासेज गर्नेछु, धेरै राम्रो हुने थियो। र हजुरले भनेकै एउटा पुस्तक मैले किनेको छु, जुन पुस्तकले मलाई असाध्यै मार्गदर्शक बनाएको छ, जुन नारायण गुरुजीको पुस्तक हो, हजुरकै सल्लाहबाट लिएको। म त्यो उहाँले लेखेको कुरा एकचोटि सरल हेऱ्यो भने मलाई फेरि दोहोऱ्याएर हेर्न पर्ने जस्तो छैन, एकदम स्पष्ट सरल भाषामा लेखिएको छ, असाध्यै राम्रो छ। यसबाट पनि हजुरकै सहयोगबाट मैले यो सुविधा पाएको, हजुरलाई धेरै धेरै धन्यवाद छ। र भविष्य यसरी फेस टु फेस भेट नहुँदा पनि प्रविधिले हामीलाई कहाँ कहाँको मान्छे, सायद सबभन्दा नेपालको पश्चिमी क्षेत्रको चाहिँ म मात्रै हुँ कि जस्तो लाग्छ, दाङतिरको पनि हुनुहुन्छ कि अभिजना, म कपिल वस्तुको म हजुरसित जोडिने मौका पाएँ, मलाई त यसैमा नै एकदम ठुलो गौरव लाग्यो। हजुरसित बाटोमा हिँड्दा पनि भेट भएर कुराकानी गर्न पाइन्छ, पाइन्न त छुट्टै बाटो भयो, तर चाहिँ ज्ञानका कुराहरू यसरी साटासाट गर्ने अवसर पाउनु मेरो जीवनको एउटा महत्त्वपूर्ण समय नै हो भन्ने ठानेको छु। गुरुजी गुरुलाई टाढा भए पनि, शब्दले भए पनि हार्दिक नमन छ हजुरलाई, हामी सबैको जय होस् भन्दै मैले यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। हस् ल, धेरै धन्यवाद कुरा अन्त भुषालजी। कतिपय हाम्रो हरिपराजुलजी हुनुहुन्छ, अब हजुरले पनि आफ्नो कुरा, हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो भएन, आफ्नो कुरा राख्नु, हजुरलाई म हार्दिक अनुरोध गर्छु। सबैभन्दा पहिला त म गुरुदेव भव भन्छु। अब यो हाम्रो अहिलेको व्यस्तताको जीवनमा र पारिवारिकमा बसेर पनि यो अनलाइनबाट यस्तो ज्ञानको कुरा, ज्योतिषको कुरा सिक्न पाउनु हामी आफैमा भाग्यमानी छौँ। र यो ज्योतिष र संस्कृति सम्बन्ध, संस्कृत विषय सम्बन्धी चाहिँ मलाई पहिलेदेखि रुचि भएको, तर समय परिस्थिति कालले गर्दाखेरि नमिलेर चाहिँ मैले पढ्न नपाएको। संस्कृत पनि मैले धेरै दुःख गरेर सिकेको, एकचोटि गुरुलाई पनि सेयर गरेकै हो। र अब हाम्रो गुरुसँग सम्पर्क भएपछि जुन मैले डिप्लोमाको क्लास गरेँ त्यसले त्यसमा निखार पनि ल्यायो, र यो डिप्लोमा क्लासले अझ मलाई चाहिँ सशक्त केमा चाहिँ बनायो र कति सरल भयो भने, गुरुले हरेक श्लोकको अर्थ लेखाइदिनुहुन्थ्यो, त्यसलाई कुण्डली बनाएर बुझाइदिनुहुन्थ्यो, यसले चाहिँ सुनमा सुगन्ध थपेर चाहिँ हामी चाहिँ अझ राम्रो चाहिँ हामी फलित गर्न सक्ने भयौँ भन्ने चाहिँ मेरो छ। अब मास्टर त्योभन्दा माथि पढ्ने, अब यही हाम्रै गुरुसँगै पढ्ने होइन, अब त्यो काम गरेन भने अब त्यसपछि विचार गर्ने, तर म चाहिँ मलाई चाहिँ एकदम 100मा 100 चित्त बुझेको छ यो डिप्लोमा क्लासबाट। गुरुले यति मजाले राम्ररी सम्झाइदिनु बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, जो मान्छे पनि यो ग्रुपमा जोइन भयो भने त्यो दक्ष भएर निक्लिन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। वास्तव हस् धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हाम्रो हरिपुर। अर्को कुरा म के भन्न चाहन्छु भने, यो जुन हाम्रो 45-55 दिनको कक्षा कति चाँडो सिद्धियो भन्ने चाहिँ मलाई अलिअलि लागिरहेछ। यसमध्येबाट मेरो व्यस्तताले कारण मैले एक दिन मात्रै क्लास छुट्याएँ होला, एक दिन मेरो क्लास छुट्यो, मेरो कन्टिन्यू क्लास छ, र यो चाहिँ कति चाँडो सिद्धियो भनेर म आफै अचम्मित छु। अझै गुरुसँग चाहिँ सम्पर्क राखेर अझै पढ्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ छ। ल ठिक छ, धन्यवाद छ। अथवा म यहाँ जोड्न खोजेको थिएँ नि त, त्यो पात्रता भन्छ क्या, शिष्य गुरुले क्लियर पनि के खोज्छ भने नि,
त्यो शिष्य अथवा हामी पनि हाम्रा नै गुरु हुनुहुन्छ र हामीले त्यही भन्छ कि वास्तवमा त्यो शिष्य चाहिँ यदि कन्सियस भइदियो, समझदार भइदियो, पढ्ने खालको भइदियो भने टिचर त्यसै त हो के हुन्छ गुरुलाई एउटा पुरै अझै बढी पुरै खुवाइदिनु जस्तो लाग्छ क्या। त्यस हजुरले हजुरलाई धेरै धेरै धन्यवाद छ, कति राम्रो कुरा हजुरले गर्नुभयो। अब हाम्रो लेखनाथ देवकोटाजी हुनुहुन्छ, उहाँले हाम्रो बेसिक पनि पढ्नु, बेसिक पढ्दा पढ्दै उहाँ त सुरु गर्दा गर्दै उहाँ डिप्लोमा पनि पढ्छु भनेर उहाँ जोडिहाल्नुभयो। अब हजुरले बेसिक डिप्लोमा के फरक पाउनुभयो, हजुरले फाइदा भयो भएन, सबभन्दा कक्षा कस्तो लाग्यो आफ्नो कुरा राख्नु, मैले लेखनाथ देवकोटाजी हजुरलाई पनि अनुरोध गरेँ, अनुमित गरेर बोल्नु। गुरुदेव लगायत सम्पूर्ण गुरुहरूमा नमस्कार। नमस्कार सर। यो सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने म प्रारम्भिक पनि पढेँ, यो समय असाध्य छिटो चाहिँ बित्यो, यो यसरी नबितिए हुन्थ्यो जस्तो लागिरहेको छ असाध्य। र गुरुको यो प्रस्तुति असाध्य असाध्य मिठो छ। मैले सुरुमा यो ज्योतिष.कमलाई यसो यो अनलाइन देखेँ, देखिसकेपछि त्यहाँबाट हजुरसँग जोडिने मौका मिल्यो, त्यहाँ जोडिसके पछाडि तपाईँको जुन प्रस्तुति छ, जुन चाहिँ यो शैली छ, त्यो शैलीले गर्दा म असाध्यै प्रभावित भएँ र चाहिँ अति व्यस्त हुँदाहुँदै पनि कति क्लास त मेरा छुटे पनि हजुरको त्यो शैलीले गर्दाखेरि म असाध्यै प्रभावित भएँ र बेसी पढ्दा पढ्दै पनि मैले यता डिप्लोमा गरेँ। हजुरको प्रस्तुति असाध्य राम्रो छ, म त कुण्डली हेर्ने बित्तिकै हात्तिन्थेँ, मैले उच्च निचो त पहिले जानेको थिएँ तर हेर्ने बित्तिकै कहाँबाट सुरु गर्ने, के गर्ने, यो सडबल सिद्धान्त जाने पनि त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा मलाई केही पनि थाहा थिएन र त्यो गुरुले असाध्य राम्रोसँग सिकाउनु भएको छ र मैले लघु पाराशरीको बारेमा पनि मलाई चाहिँ थाहा थिएन, मैले अरू किताब अलिअलि हेरेँ पनि त्यो पनि हेरेँ, त्यसले चाहिँ अलिकति धेरै सहज बनायो। हजुरको जुन मार्गदर्शन छ यसले चाहिँ अगाडि बढ्ने चाहिँ हौसला प्रदान गरेको छ, एउटा साहस दिएको छ है, यो पनि ठुलो कुरो हो। र चाहिँ धेरै गुरुहरूसँग हाम्रो फेरि यो समूह कस्तो परेछ भन्दा एक्टिभ समूह परेछ, यो जुन साथीहरू पनि धेरै राम्रो पर्नु भएछ, उहाँहरूसँग पनि जुन चाहिँ भेटघाट भयो र समय चाहिँ राम्रोसँग बिताइयो र उहाँहरूसँग पनि यो सामिप्यता, यो कला सिद्धिए पनि सामिप्यता रहिरहोस् र गुरुसँग म सधैँ जोडिरहन चाहना राखेको छु, यो चाहिँ साथ चाहिँ नछुटोस् र योभन्दा अझै अगाडि जाने चाहिँ प्रेरणा पनि मलाई प्राप्त होस्, गुरुको मार्गदर्शन रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु, यही हो मेरो। धन्यवाद। हवस् धन्यवाद लेखनाथजी। यसपछि हाम्रो रुनी शाहजी हुन्छ, रुनी शाहजी हजुरले पनि अनम्युट गरेर भिडियो पनि खोलेर हजुरलाई कस्तो लाग्यो क्लास, के सोच्नु भएको थियो, के प्राप्त भयो, आफ्नो कुरा समग्रमा राख्न मैले रुनी शाहजीलाई पनि अनुरोध गरेँ। ल रुनिस हेलो, नमस्ते दर्शन सबैजनालाई, गुरुलाई विशेष गरी मेरो एकदम दर्शन छ हजुर। मेरो अब मेरो चाहिँ म चाहिँ कमै बोल्ने गरेको छु तर मेरो भिडियो पनि कमै मैले खोल्ने गरेको थिएँ किनकि मैले मेरो बारेमा इन्ट्रोडक्सन हजुर कसैलाई पनि मैले भनेको छैन। मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ हो, मैले कम्प्युटर इन्जिनियरिङ गरेको बेङ्गलोरबाट र मैले इन्जिनियरिङ पेसामा काम गर्न थालेको नि 10-12 वर्ष भइसक्यो अफिसियल्ली नै। मेरो आफ्नै नै आइटी कम्पनीहरू छ, म त्यही हिसाबले काम गर्छु। र यो ज्योतिषीमा र एस्ट्रोलोजीमा कहाँबाट इन्ट्रेस्ट आयो भने खासमा चाहिँ मेरो अब मेरो आफन्त एकजना हुनुहुन्छ गुरु, उहाँ चाहिँ एस्ट्रोलोजर हुनुहुन्छ, उहाँ चाहिँ वर्ल्ड बुक अफ रेकर्डबाट अनरसिप पाएको हुनुहुन्छ, गोल्ड मेडलिस्ट हुनुहुन्छ र उहाँले चाहिँ उहाँ एकदम विज्ञ हुनुहुन्छ। त उहाँको मैले आफ्नो आइटीको काम चाहिँ मैले हेर्थेँ, उहाँको चाहिँ आइटीको पार्ट चाहिँ मैले हेर्ने गराएको थिएँ। त्यो हेर्ने क्रममा चाहिँ क्लाइन्ट उहाँसँग उहाँको काममा चाहिँ अलिकति टाइम स्पेन्ड धेरै भइयो र यो एस्ट्रोलोजीको सम्बन्धी हुँदा पनि मैले हिलिङमा मास्टर्स गरेछु, म एनर्जी हिलर पनि हो र त्यसमा मैले मास्टर्स गरेर म ग्रान्ड मास्टर सकिसकेँ हो। अब मैले चाहिँ त्योभन्दा अगाडिको स्टेपमा मैले गरिरहेको छु, म तन्त्र मन्त्रको विद्या पनि म वहीँ गुरुसँग नै मैले दीक्षा ल्याए हो मैले यो यो विषयमा। र एस्ट्रोलोजीको कुरा गर्दाखेरि मैले उहाँको सँग जुन काम गर्दाखेरि टाइम बिताएर उहाँकोले जब विश्लेषण गर्नुहुन्थ्यो त्यो कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो एस्ट्रोलोजीमा अलिकति रुचि राख्यो र मैले हजुरको लिङ्क चाहिँ मैले मेरो गुरुले नै पठाउनु भएको थियो, हजुरकोबाट यो क्लास जोइन गर तिमी, यहाँबाट तिमी सिक बेसिक्स कुराहरू सिक टर्म्सहरू सिक
वर्डहरू सिक यहाँ फलित छन्, मैले हेरिसकेँ उहाँको, उहाँको सिलेबस पनि राम्रो छ, उहाँले नि मलाई रिकमेन्ड गरेर तपाईँकोमा पठाउनु भएको थियो। त्यसपछि मैले यो तपाईँसँग क्लास जोइन गरेँ र तपाईँसँग क्लास जोइन गरेपछि तपाईँको जुन पढाउने स्टाइल छ, जुन तपाईँले भन्नुभएको साह्रै एकदम राम्रो छ, मैले धेरै ज्ञान मैले प्राप्त गरेँ, एकदम खुसी लाग्यो मलाई। र साथसाथमै हामीसँग जो साथी मित्रहरू हुनुहुन्छन् सबैजना मै हो सबसे उमेरमा चाहिँ सबसे सानो भन्ने चाहिँ मलाई लागिरहेछ होइन, सबैजना मभन्दा सबै सिनियरै हुनुहुन्छन्। उहाँहरूको कुरा, उहाँहरूको क्वेसन्स, उहाँहरूको जुन आफ्नो तर्कहरू थियो त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकेँ र हजुरसँग जोइन भएर एकदम म खुसी लागिरहेँ कि तपाईँसँग मैले यत्रो दिन मैले जुन ज्ञान लिएँ एकदम काम लाग्यो एकदम उसलाई। अब मैले आफ्नो मार्गमा जुन गइरहेछ, अब मलाई बिस्तारै बिस्तारै म एज इन्जिनियर पनि काम गरिरहेको छु, मेरो एडभर्टाइजमेन्ट कम्पनी पनि छ, प्रमोसन भिडियो सर्ट मुभीहरू पनि मैले बनाउने गरेको छु, इभेन्ट कम्पनीहरू पनि मैले चलाउने गरेको छु, एज हिलिङ पनि मैले यो एज ए हिलर मैले 4 वर्ष भइसक्यो मैले काम गर्न थालेको, तन्त्र मन्त्रमा पनि मैले 4 वर्ष भइसक्यो काम गर्न थालेको र अरू पनि ठाउँ त्यो छन् मैले काम गर्ने गरेँ। यसमा चाहिँ मेरो अब एस्ट्रोलोजी पनि थप्यो र यसमा चाहिँ मेन यो एस्ट्रोलोजीमा मेरो जीवनमा अगाडि बढ्ने ज्ञानमा चाहिँ हजुरको पनि मुख्य एउटा रोल भयो र यसलाई सधैँ म सम्झिनेछु, हजुरलाई गुरु माने गुरुत्वले नै मैले मान्नेछु, केही सहयोग पऱ्यो भने हजुर थिममा आउँछु, अब तपाईँले अब मार्गदर्शन देखाउनुहोस्। मेरो अब एकजना पहिला गुरु मान्थे, अब मेरो मसँग दुई दुईजना गुरु हुनुहुन्छ, त्यसैले गर्दा चाहिँ म सकेसम्म चाहिँ आफ्नो कार्यमा चाहिँ हजुरहरूलाई चाहिँ यति चाहिँ म हजुरहरूलाई एउटा कुरा म आफ्नो स्टेटमेन्ट के दिएँ कि अब आउने 3-4 वर्षमा हजुरले चाहिँ अब एज अ इन्जिनियर भएन होइन कि एज अ एस्ट्रोलोजर पनि चिनिनुहुन्छ मार्केटमा आफै नै, हजुरहरूले चाहिँ मलाई चाहिँ त्यो हिसाबले पनि मलाई पाउनुहुन्छ छिट्टै नै। म त्यसको एकदम हजुरहरूको एकदम गुड विसेस आशीर्वाद र आशिषहरू मैले अपेक्षा गरेर मेरो कुराहरू यहीँ टुङ्गाएँ र यति भन्दै म आफ्नो कुराहरू टुङ्गाएँ हजुरहरूलाई। जय नेपाल, जय शम्भु, जय महादेव। कति राम्रो हाम्रो। यसपछि हाम्रो चिरञ्जीव शर्माजी हुन्छ, उहाँले पनि अब अलिअलि उहाँले अगाडि पढेको थिएँ पनि भन्नुभयो, केही न केही अलिअलि गणित सम्बन्धी पढ्नुभएको थियो। हजुरलाई यो क्लासले सहयोग गर्न यहाँले यति समय पढ्नुभयो, के सोच्नु भएको थियो, के प्राप्त भयो, यहाँको समयको सदुपयोग भयो भएन, लगानीको सदुपयोग भयो भएन, आफ्नो कुरा समग्र राख्न मैले हजुरलाई पनि अनुरोध गरेला। गुरु ठिक्क यात्राको क्रममा भयो भने यहाँ ठिक्क खाना खाने ठाउँमा गाडी रोकेकोले गर्दाखेरि बोल्ने अवसर पाउँदिनँ कि भन्दा पनि अलिकति पाएँ। पाउनु कस्तो खुसी लाग्यो होला, कस्तो खुसी लाग्यो। म यात्रामा तिमी हिजोदेखि एउटा अचानक यात्रा डुलो र हजुर हिजोको क्लासमा पनि त्यस्तो राम्रो उ गर्न सकिनँ, म एकदम यसबाट एकदम प्रभावित र म धेरै खुसी छु। अब मैले पहिले हजुरबासँग यसो धुलोमा कोरेर एस्ट्रोलोजी अब सालको दुःखको सहारा हुन्छ भन्नुहुन्थ्यो हजुरबाले, अब त्यसैलाई आधार मानेर चाहिँ म गर्दै जाँदाखेरि अचानक त्यो मोबाइलको स्क्रिन भेटाएर म टुरेर भएको छु, त्यो टिममा चाहिँ रहिरहन पाऊँ भन्ने अनुरोध गर्दै सबै गुरुहरूलाई प्रणाम गर्दै यसबाट चाहिँ हामीले हाम्रो आध्यात्मिक चिन्तन, हाम्रो जुन एउटा पौराणिक मान्यता, ऋषिमुनिहरूले दिएको ज्ञान अनुभव, हामीले प्रत्यक्ष रूपमा मनोवैज्ञानिक रूपमा नभएर एउटा चाहिँ शास्त्रीय हिसाबले चाहिँ यसलाई अध्ययन गर्ने अवसर चाहिँ हामीले प्रदान गरेको, म एकदम हर्षित छु, एकदम खुसी छु। गुरु हस् त, धेरै धेरै धन्यवाद। ठ्याक्कै यहाँ गाडी रोकेको अवस्था परेर मैले चाहिँ भोइस पनि सेयर गर्ने अवसर पाएँ। हस् ठिकै छ, धेरै धेरै धन्यवाद। ठ्याक्कै छ, शर्मा हजुरसँग बोल्ने अवसर प्राप्त भयो धेरै। यसपछि हाम्रो ऋषि लामजाने लामछाने हुन्छ, अब हजुरले त्यहाँदेखि कुरा नलेज यहाँसँग पहिले पनि भयो जस्तो लाग्थ्यो, किनभने हजुर हाम्रो केही साथी यहाँ पहिले बेसी पढाउनु, हजुर चाहिँ नयाँ आउनुभएको थियो र हजुरको ज्ञानको लेभल हामीलाई थाहा पनि थिएन, त्यस कारणले हजुरले पहिले चाहिँ कति जान्नु भएको थियो, यो क्लासले हजुरलाई सहयोग गरेर गरेन गरौँ भने के कुरामा गरौँ, आफ्नो सम्पूर्ण कुराहरू अनुभवसहित हामी गएर राख्नु, म हजुरलाई हार्दिक अनुरोध गर्छु। हजुर सबैलाई नमस्कार, साथै गुरुमा पनि। म ऋषि राम लामिछाने, मेरो घर चाहिँ भक्तपुरको यहाँ नगरकोट नजिकै पर्छ, बागेश्वरी ठाउँमा गुरु हजुर मेरो बसाइ यता। म चाहिँ पशु विकास अधिकृत हो, हालै रिटायर भएको छु पेन्सनवाला अहिले हजुर, अनि मेरो चाहिँ अब अहिले काम पनि म धेरैसो फिल्डमै काम गर्छु, धेरैसो गाईबस्तु उपचार गर्ने
हजुर यो पशु विकासको क्रममा चाहिँ धेरै फिल्डतिर हिँडियो। त्यही हजुर क्रममा चाहिँ एकजना ज्योतिष भाइलाई भेटेर त्यो कोटा सम्बन्धी साधारण ज्ञान उनले दिएको थियो, उनी पनि त्यति जान्ने चाहिँ होइन, उनका बा हजुरबा जान्ने रहेछन्, तिनले साधारण ज्ञान मलाई पनि दिनु पर्यो भने चाहिँ उनले कोठाको ज्ञान मलाई सिकाइदिएको थियो कुण्डलीको साधारण। हजुर अनि त्यसैबाट चाहिँ मैले क्रमशः यसो अलिअलि किताब हेरेर त्यो कोठा सम्बन्धीको ज्ञान र अब कुन उचो निचो यस्तो साधारण चाहिँ मैले जा त्यो लगभग सिकेको थिएँ हल्का, हजुर र कुनै गुरुबाट पनि मैले अरू ज्ञान लिएन भने किताब साधारण पढाएर यसो कहिलेकाहीँ त्यो मात्रै हेरेँ हो, र हजुर मेरो ज्ञान धेरै यसो अपुरो थियो, गुरुबाट चाहिँ त्यो पुरा भयो। जस्तै अब कस्तो भने जस्तै पञ्चम भागु भावको कुरा, पञ्चम भने सन्तानको मात्रै भन्ने कुरा आएको थियो, अब कुन कुन पहिला कुन दोस्रो रहेछन् तेस्रो कुन हुने रहेछ भनेर यसरी चाहिँ क्रमशः एउटा गहिरो अलिकति अध्ययन त्यो क्लियर भयो धेरै यसो कुरामा। जस्तै धनको कुरामा अब यो चाहिँ आमाकै कुरामा, अनि अर्को भाग्यका कुरामा, अनि यो आफ्नो चाहिँ कर्मका कुरामा, यी कुरामा चाहिँ क्लियर भयो। मैले खालि एउटा मात्रै हेरिन्थ्यो त्यसको राशि स्वामी कुन अथवा त्यहाँ कुन बसिया छ त्यो मात्रै हेरिन्थ्यो नि, अहिले धेरै बलाबल हेरेर त्यो चाहिँ क्लियर हुन पायो गुरु, यो गुरुबाट धेरै त्यसमा चाहिँ अलिकति गहिरो ज्ञान मिल्यो भन्नु पऱ्यो। अब आफू अलिक कन्फिडेन्स भयो त्यसमा चाहिँ अलिक मजाले चाहिँ उत्तर दिन नि सकिन्छ, त्यो भएपछि अपुरो थियो भने त्यो चाहिँ पुरा भयो, आफूलाई चाहिँ कता कता एउटा एउटा मात्रै कुरो थियो भने अब चाहिँ अलिक पुरै वरिपरि घुमाएर नि भन्न सकिने कुरो, त्यो ज्ञान चाहिँ गुरुबाट एकदम क्लियर भयो। अब यसमा चाहिँ अब योगका कुराहरू अनि अब त्यो विभिन्न कुण्डलीका कुराहरू, यो कुरा चाहिँ अलिकति भन्दिनँ साथ आफूले टिपिहाल्यो, यो कुरो चाहिँ सिक्ने धेरै इच्छा थियो, म यसमा बढी इच्छुक थिएँ, त्यो इच्छुक भएको हुनाले गुरुले भन्न साथ हाम्रो त त्यो लेख्नुभन्दा पनि बढी चाहिँ ठ्याक्क ठ्याक्क समात्थ्यो कि एकदम, हजुर त्यसबाट नि बढी आफूलाई ज्ञान भयो, किनभने सिक्ने इच्छा भएको हुनाले बढी कुनै अरू चाहिँ त्यो पढिरहनु परेन, हेर्न साथ फलित गर्न सकिने स्थिति भयो, थोरै थियो त्यसमा चाहिँ गहिरो अध्ययन भजन, त्यसले गर्दा चाहिँ मलाई लाग्छ गुरु अब कुण्डली चाहिँ मजाले केलाएर भन्न सक्छु जस्तो मलाई लाग्छ, त्यसमा कुनै अलिकति दुविधा नि छैन, उच्चो निचो कुन घर मजाले चाहिँ सर हेर्नुपर्छ, अध्ययन गरिरहनै नपर्ने छ, त्यो चाहिँ अलिकति गुरुले गर्दा मलाई चाहिँ कन्फिडेन्स भयो एकदम, र मेरो रुचि त्यो थियो र मलाई चाहिँ एकदम पक्का भयो। र त्यस्तै मिल्यो भने लोकल रेडियो पनि छ, त्यो रेडियोको माध्यमबाट नि यसो बेला बेला चाहिँ एउटा चिनारीको मौका नै आउँछ, त्यो पनि फलित पनि गर्नु पर्ला भन्ने चाहिँ त्यो सोचेको छु गुरु, त्यो चाहिँ अलिकति सहज होला जस्तो लागेको छ, किनभने अहिले त लोकल रेडियो जताततै छन्, त्यो त्यो कुरो राख्यो भने झन् सहज हुन्छ, र अलिकति यो गहिरो अलिकति अध्ययन र गुरुसँग अझ अर्को पनि ऊ हुँदैछ भने त्यसमा सहभागी भएर एक दुई महिना लाग्छ, त्यसमा त आफूलाई अझ पक्का हुन्छ, त्यो अध्ययन गर्ने इच्छा पनि छ, र अझ अर्को क्लास पनि म जोइन लिने विचार गरेको छु, समय अर्को क्लासमा पनि अब सकभर सहभागी हुन्छु भन्ने मलाई चाहिँ इच्छा छ, गुरुको त्यो कुन कहिलेदेखि सुरु हुँदैछ भन्दै अब यसो केही साथीहरू लगायत सरहरू यतातिर आउनुभयो नगरकोटतिर भने यसो सम्झनु होला, कुरो छ आज अरू त छँदैछ पछि भन्दै बिदा हुन्छु गुरु, नमस्कार। हस् नमस्कार, धन्यवाद छ। हाम्रो ऋषिले आउँछ नि कस्तो प्रष्ट छ, उहाँको विचार कति राम्रो, धेरै धेरै धन्यवाद छ ल। अब यसपछि हाम्रो रामवेड दाजी हुनुहुन्छ, अब यहाँ पनि अलिकति पोलिदेखि अलिकति केही काम गरे जस्तो लागेको थियो, यहाँको जुन एउटा भनाइ, यहाँको जुन बोलाइ व्यवहार थियो त्यो केही न केही विशेष जाने जस्तो लागेको थियो मलाई। हजुर के गर्दा परिचय सहित के गर्दै हुन्थ्यो, कस्तो हुन्थ्यो, यसले फाइदा पुगो पुगेन, हजुरलाई भिडियो सहित अन गराख्नु गइराख्नु मैले हजुरलाई अनुरोध गरेँ ल। हजुर गुरु लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो ज्योतिषमा चाहिँ सबभन्दा पहिला सुरुमा एकजना गुरुकोमा ज्योतिषीय परामर्श लिन गएको थिएँ म, हजुर उहाँले दिनुभएको मार्गनिर्देशनबाट म अत्याधिक प्रभावित भएँ, हजुर उहाँको परामर्श चाहिँ एकदम सठिक लाग्यो अनि यसमा लजिक छ भन्ने लाग्यो, अनि त्यो पछिबाट ज्योतिषका कुराहरू फेसबुकमा युट्युबमा आएको कुराहरू हेर्ने सुन्ने बुझ्ने, कोही मान्छे भेटे त्यो सम्बन्धी छलफल गर्ने त्यस्तो गइरहन्थे। जब लकडाउन भयो त्यो समयमा चाहिँ पुरै समय फ्री भयो अनि म अलि जिज्ञासु मान्छे, हरेक समय केही न केही सिकौँ भन्ने चाहना राख्ने मान्छे, अनि त्यो लकडाउन भएको समयमा चाहिँ पुरै युट्युबका भिडियोहरू अनि पाएसम्मका किताबहरू ज्योतिषको बारेमा खुब अध्ययन गरेँ, अनि त्यसपछि बिना गुरुको चाहिँ हुँदैन भन्ने लागेर मदन अर्याल भन्ने एकजना गुरुसँग चाहिँ बेसिक ज्योतिष पढ्न गएँ म, हजुर उहाँसँग त्यति समय पनि मिलेन, त्यति कुरा पनि मिलेन, एक दुई महिना यसो पढेर अनि त्यो त्यतिकै पूर्ण चाहिँ हुन पाएन, छोडिदिएँ। त्यसपछिबाट अनि फेरि युट्युब अनि किताब यी इन्डियातिरका गुरुहरूको चाहिँ युट्युबमा आउने भिडियोहरू यो कन्टिन्यू लगातार हेरिरहन्थे, अनि यसै क्रममा चाहिँ मैले त्यो सामाजिक सञ्जालमा ज्योतिषका कुराहरू लाइक बढी गर्ने कारणले गर्दाखेरि गुरुको ठ्याक्क त्यो विज्ञापन मैले भेटेँ,
अनि गुरुलाई यसो देख्दाखेरि गुरुको चाहिँ चेहरा त्यो हावभाव सबै कुरा देख्दाखेरि चाहिँ उहाँ पक्कै पनि केही न केही छ, अब उहाँसँग चाहिँ सिक्दा राम्रो हुन्छ भन्ने लाग्यो भित्रबाट अन्तर्मनबाट। अनि त्यहाँ फेरि राम्रो कुरा के थियो भनेदेखि 2 दिन चाहिँ सुरुमा ट्रायलको रूपमा पढ्न पाउने, अनि नराम्रो लागेदेखि छोड्न पनि पाइने, पैसा तिर्नु पर्ने भन्ने कुरा थियो। अनि ठिकै छ, 2 दिनको लागि चाहिँ जान्छु, राम्रो लाग्यो भने कन्टिन्यू गरौँला, हामी छोडिदिन्छु, के चाहिँ बिग्रिन्छ र भन्ने सोचले सुरुमा म गएँ। अनि गुरुसँग पढाउने कुरामा चाहिँ एकदम सकारात्मक पाएँ मैले। पढाउने कुरामा चाहिँ गुरु धेरै नै अनुभवी, विद्यार्थीलाई मोटिभ गर्ने, विद्यार्थीको मनोविज्ञान बुझेर चाहिँ त्यही अनुसार व्यवहार गर्ने, बोल्नलाई चाहिँ प्रोत्साहन गर्ने, बोलिसकेपछि राम्रो कमेन्ट दिएर फेरि अर्कोचोटि बोल्नलाई प्रोत्साहन गर्ने, यी सब कुराहरू चाहिँ साह्रै राम्रो लाग्यो मलाई गुरुको। अनि गुरुसँग चाहिँ महत्त्वपूर्ण यो लघु पराशरी भन्ने पराशरी ऋषिको बारेमा, भृगुको बारेमा धेरै पढिया थियो, बुझिया थियो, अनि अक्षरस पढ्ने मौका चाहिँ कहिले पनि पाएको थिएन। त्यो लघु पराशरीको चाहिँ अक्षर एकदम एक एक शब्द केलाएर मजाले बोर्डमा बुझेर हामीले चाहिँ चार्ट बनाएर त्यो अनुसारले बुझेर पढ्ने मौका पाइयो, यो पनि एकदम राम्रो लागेछ मलाई। सबै राम्रो छ, गुरुले बेला बेलामा त्यो आफूले अनुभव गरेका कुराहरू, व्यवहारिक ज्ञानहरू जुन दिनुहुन्छ त्यो चाहिँ साह्रै अचम्मै राम्रो लाग्यो। एकचोटि एउटा प्रसङ्गमा चाहिँ मान्छेको धन मात्रै बढेर हुँदैन, बुद्धि पनि सँगसँगै बढ्नुपर्छ भन्ने जुन कुरा गर्नुभएको थियो त्यो चाहिँ म अहिले एकदम विशेष सम्झिरहन्छु। सायद यो धेरै यो तल्लो लेभलका मान्छेहरू बढी कमाएपछि बिग्रेको मैले पनि धेरै देखाएको छु हाम्रो समाजमा। यो ठ्याक्कै गुरुले चाहिँ एकदम पोइन्टको कुरा गर्नुभयो कि, त्यो कुरा एकदम मलाई यस्ता चाहिँ होस् प्रसङ्ग बस आउने यो प्रसङ्गमा चाहिँ यस्ता कुराहरू जोडेर चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। अरू सबै ठिकै छ गुरु, अब आउने कक्षा चाहिँ मास्टर लेभलको भन्नुहुन्छ, अनि हेरौँ समय मिलेसम्म त्यो पनि पढ्ने विचारमा छु। अब वाट्सएपमा जोइन भइहाल्छौँ होइन, केही आएको सूचना थाहा भइहाल्छ, त्यसमा चाहिँ पछि कन्टिन्यू गरौँ होला। हस् धन्यवाद। हस् धेरै धन्यवाद सर। राम्रो त्यसपछि हाम्रो अम्बिका गैरे हुनुहुन्छ, उहाँ पछाडि पनि जोइन हुनुभयो, अब अगाडि सर अधिकृत लेभलमा काम पनि गर्दै हुनुहुन्छ। उहाँ अब विशेष गरी आफै पनि धेरै प्रभावशाली मान्छे हेर्नु, अब कस्ता कस्ता गुरुसँग पढ्नु भएको थियो, यहाँ त आफै पनि मेडल लिस्ट हो। अब अरूसँग अरू गुरुसँग पढ्दा यहाँ मेडल लिस्ट हुनुभएको थियो, हामीसँग पढ्दा के हुनुभयो, लगायतसँग केहीसँग छोटोसँग पढे पनि हजुरले बाँकी कुरा पढ्नुपर्छ। समग्र यो क्लासको अनुभव, साथीहरूको बारेमा आफ्नो के अनुभव सेयर गर्न, हजुरलाई पनि भिडियो अन गरेर बोल्न अनुरोध गरेँ, हजुरलाई त हामी चिन्दा पनि नचिन्ने भयौँ। दर्शन गुरु नमस्कार, हजुर सबैजनालाई नमस्कार। भिडियो अन चाहिँ म यसो तै गरिहालेँ, म चाहिँ है फेरि अनुहारसँग मात्रै भए पनि देख्ने कस्तो राम्रो अगाडि बोल्नु त। हस् भिडियो चाहिँ अहिले अनुहार देखाउनलाई मात्रै गरेँ है गुरु, मैले मलाई हुन्छ क्षमा गर्नु होला। हस् हजुर, अब क्लास त अत्यन्तै इन्टरएक्टिभ एक्टिभ लर्निङ सबैजनाको, गुरुको क्षमताको सबैजनाले प्रशंसा गर्नुभयो र म पनि त्यसमा थपिन चाहे, अत्यन्तै प्रशंसा योग्य कक्षा सञ्चालन गरिरहनु भएको रहेछ। यो चाहिँ ज्योतिष शास्त्रको नेपालमा फ्लोरिस नभएको यो विद्या चाहिँ, यो शास्त्र, यो साइन्सको विकास त्यति धेरै नभइरहेको र मान्छेहरूले चाहिँ ज्योतिष शास्त्रलाई धर्मशास्त्रसँग जोडेर ज्योतिष शास्त्र भनेको छुट्टै विज्ञानको रूपमा नलिएर अफवाह फैलाउने खालको र धर्मशास्त्रलाई बढी जोड दिएको जस्तो गरेर कुनै विशेष धर्म विशेषको मात्रै प्रसङ्गका कुराहरू जोडेर गर्ने गरिएको थियो जस्तो लाग्छ मेरो बुझाइमा। र गुरुले चाहिँ यहाँ अनलाइन प्लेटफर्म समेत दिएर देशभरिका सबैजनालाई जोडेर यति राम्रो प्लेटफर्म सञ्चालन गर्नुभएको रहेछ, त्यसको लागि चाहिँ म अत्यन्तै धेरै गुरुप्रति आभारी हुन चाहन्छु र चाहिँ यसको लागि विशेष रूपमा सबैका तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा यतिको प्लेटफर्म, अनलाइन प्लेटफर्ममा क्लास कक्षा सञ्चालन गर्न पाउ लिन पाउनु, कक्षामा जोडिन पाउनु र ज्योतिष शास्त्रको विषयमा बुझ्न पाउनु, एउटा मैले प्रसङ्गलाई यहाँ सबैजनालाई पनि सेयर गर्न चाहे, प्रसङ्ग जोड्न चाहे। हुन त मलाई ज्योतिष शास्त्रमा त्यो इन्ट्रेस्ट भन्दा पनि म पनि विशेष कुनै एउटा कारणले आफ्नै प्रसङ्ग नमिल्दा नमिल्दै, किन म अस्ति पनि मैले मेरो आफ्नै कुण्डलीको बारेमा पनि बताउँदा पनि भनेको थिएँ, मैले आफूलाई चाहिँ म सधैँ फर्स्ट हुने तर एउटा प्रशासनतिरको जान दिँदा किन नाम निस्काल्न सकिनँ भन्ने हिसाबले, अनि मैले आफ्नो कुण्डली पल्टाउँदा पल्टाउँदै पल्टाउँदा पल्टाउँदै अनि आफै सिकेको हो, कुराहरू बुझेको हो, अनि यो के रहेछ त, त्यसो भए किन यस्तो हुँदो रहेछ त, कोही व्यक्ति विशेष चाहिँ
कुनै कुरामा यति अत्यन्तै राम्रो हुने र कुनै कुरामा चाहिँ जति राम्रो गर्दा पनि त्यसको फल प्राप्त नहुने किन हुँदो रहेछ यस्तो भनेर यसो ज्योतिषशास्त्रप्रति चाहिँ मलाई अनि एट्र्याक्सन भयो, किन यस्तो हुँदो रहेछ त, अचम्म रहेछ त यो त भन्ने जस्तो लाग्यो। अनि त्यसपछि मैले यसो आफ्नै कुराहरू हेर्दै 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 जाँदाखेरिमा चाहिँ कहीँ कतै फर्मल कुराहरू कतै केही पढेको पनि छैन, मैले चाहिँ त्यो एउटा चाहिँ त्यो नारायण निरौला ज्यूको चाहिँ त्यो ज्योतिष प्रवेशिका भन्ने किताब पहिल्यै पढेर यसो अलिअलि हेरेँ, ती किताबहरू हेरेँ पहिला चाहिँ, अनि त्यसपछि एक दुईवटा इन्डियन राइटरहरूको किताबहरू डाउनलोड गरेर अनि यसो अलिअलि पढ्ने र चाहिँ अलिक केही केही कुराहरू बुझ्ने आफैले बुझ्ने बानी विकास गरेको हो गुरुजी। अनि अहिले चाहिँ कस्तो रहेछ भन्दाखेरि एकचोटि मलाई कस्तो एक्सपिरियन्स भएको छ भन्दाखेरि मेरो आफ्नै दिदीको छोरीले चाहिँ एकजना ज्योतिषका एकदमै नाम चलेको गुरु चितवन देवघाटमा बस्नुहुन्छ उहाँ, अनि जाँदाखेरि बिएससी तिमी त बिएससी केमेस्ट्री के अरे बिएसटी एजी पढिछौ अब मास्टर्स कहाँ गर्नुपर्छ भन् जानुस् भनेर जाऊ भनेर भन्नुभयो गुरुले भनेर भनिन्। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दा होइन कसरी थाहा हुन्छ यो चाहिँ कुण्डलीमा हेरेर यो नै विषय पढेको छ यसले भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ, यति त मलाई अहिलेसम्म त मैले यति ज्योतिष शास्त्रको विषयमा के के कुराहरू पढेँ भनेर अनि मैले आफै एक्सप्लोर गर्नलाई भनेर म आफ्नै मेरो चिना बोकेर गएँ गुरुजी। अनि त्यसपछि गएँ उहाँसँग बसेँ, मेरो चिना देखाएँ, अनि त्यसपछि उहाँले भन्नुभएको कुराहरू गरेँ, अनि त्यसपछि चाहिँ मैले केही आर्ग्यु पनि गर्ने कुरा भएन, सुने सुने सुने। अनि घर पुगिसकेपछि चाहिँ चितवनमै त्यहाँ दिदीकोमा चाहिँ पुग्दाखेरिमा चाहिँ घर पुगिसकेपछि गुरुले अनि मैले भने उहाँ त ज्योतिषले चाहिँ लेख्नु भएको थियो केही कुरा, अनि के लेख्नु भएको थियो, उहाँको पनि मेरो जस्तै लेख्ने बानी रहेछ कि क्या हो भन्ने भयो। अनि चिना खोलेर अनि मलाई एक शङ्का लाग्यो, अनि के लेख्नु भएको थियो त गुरुले मेरो चिनामा भनेर अनि मैले चिना खोलेर हेरेँ, अनि हेर्दाखेरिमा त उहाँले सबै कुरा सोध्नु हुँदो रहेछ अनि त्यसपछि चाहिँ त्यो चिनामा टिपेर राख्नु हुँदो रहेछ हेर्नुहोस्। अनि अर्कोचोटि जाँदाखेरिमा त अब मैले इनकेस मैले एमएससी केमिस्ट्री पढेको भनेर त्यो चिनामा त लेखिसक्नु भएको रहेछ उहाँले, अनि त्यसपछि अब अर्कोचोटि जाँदाखेरि त तपाईँ त एमएससी केमिस्ट्री पढेको भन्ने हुन्छ नि त, अनि कसरी थाहा भयो उहाँलाई भन्ने हुन्छ नि त मान्छेलाई त होइन। अनि त्यस्तो व्यापार हुने रहेछ, अनि 50 दिनको 50-100 जना चाहिँ भिड भाड पालै पाउन गाह्रो, दिनभरि लाइन लाउनु पर्ने कुर्न पर्ने, अनि किन रहेछ त त्यस्तो, किन यसरी धेरै माने कति धेरै हुनुहुन्छ मान्छेहरू यहाँ चाहिँ, उहाँ किन यसरी फेमस हुनुभयो भनेर मलाई एकदम एक्सप्लोर गर्न मन लागेर गएँ। अनि गइसकेपछि त मेरो चिनामा त मेरो बारेमा त सबै कुरा लेखिएको छ, म फर्स्ट टाइम गा भएर चाहिँ पहिलोचोटिमा त धेरै कुराहरू भएन, त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दा रेगुलर 6-6 महिनामा गइरहने क्लाइन्टहरू हुने रहेछन्। अनि त्यसपछि चाहिँ चिनामा लेखेर राखिदिइसकेपछि त अर्को चाटी जाँदाखेरिमा त के भन्न पाइयो त भन्दाखेरि ए तपाईँ त यस्तो होइन भनिदिएपछि त ओहो मलाई त ज्योतिषले त 100% म यहाँ कहाँ काम गर्छु के गर्छु यो मेरो अफिस हो के हो सबै कुरा थाहा पाएको भन्ने भयो। अनि मलाई चाहिँ दिक्क लागेर आयो, ओहो हाम्रो चाहिँ ज्योतिष शास्त्रको अवस्था चाहिँ यस्तो रहेछ, हामी कहाँ त होइन जे गरे पनि यस्तै यस्तै प्रवृत्तिहरूले चाहिँ नेपालमा चाहिँ हरेक चिजमा चाहिँ बदनामी भइरहेको छ, हरेक चिजलाई मान्छेले फेथ गुड फेथमा लिएर अपनाउन नसकेको अवस्था, यस्तै यस्तै फ्रडिङहरूले चाहिँ हो जस्तो लाग्यो। र मलाई चाहिँ अत्यन्तै त्यो त्यहाँ लाइन लागेको मान्छेहरू देखेर चाहिँ पछि चाहिँ दिनभरि पानी नखाएर बसेर लाइन लागेको मान्छेहरू देख्दा एकदमै चाहिँ खिन्नता पनि महसुस भयो, र ज्योतिष शास्त्रको विकास नेपालमा भएको रहेन रहेछ भन्ने कुरा पनि त्यहीँबाट मैले स्थलगत रूपमै थाहा पाउन सकेँ पाएँ। र चाहिँ के रहेछ त भन्दा यो ह्युम र चाहिँ पब्लिसिटी र चाहिँ अब चाहिँ ज्योतिष शास्त्रले टक्कै अब त्यस्ता अब जस्तै एकजनालाई भनिदिनु भयो कि तपाईँ त कोरिया गएर आउनुभएछ फेरि जानुहुन्छ कि अब फेरि जानुहुन्छ अब कोरिया नै, अनि मलाई लाग्यो कोरिया नै गएको चाहिँ कसरी थाहा भयो, विदेश अब छुट्टै कुरा छ त्यही कन्ट्री गयो भनेर त कसरी थाहा हुन्छ भन्ने कुरा। अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ एक दुईजनाहरूसँग सोद्धाखेरि ठ्याक्कै म त जहाँ गएर आएको त्यही ठाउँ भनिदिनुहुन्छ, भनिसकेपछि अचम्म लाग्यो मलाई, होइन यो ज्योतिष शास्त्रमा यत्रो ठुलो पावर छ मान्छे कहाँ गर्यो के गर्यो भन्ने कुरा भने जस्तो भयो। त्यसैले पनि मलाई चाहिँ अब यो हामी कहाँ अहिले जुन मैले के प्रसङ्ग जोड्न खोजेको भन्दाखेरि जुन गुरुले चाहिँ जे अभियान चलाउनु भएको छ त्यो चाहिँ अत्यन्तै सराहनीय छ। हामी कहाँ आफै पनि ज्योतिष परिषदमा हुनुहुन्छ होला गुरु, ज्योतिषी सम्बन्धी
चाहिँ धेरै सङ्घ संस्थाहरूमा हुनुहुन्छ होला, हामी कहाँ यस्ता यस्ता किसिमका गतिविधिहरूले गर्दाखेरिमा चाहिँ ज्योतिष शास्त्र चाहिँ समग्रमा चाहिँ त्यति राम्रो विकास हुन सकेका छैन र मान्छेले चाहिँ पब्लिसिटीको लागि पनि केही काम गरिरहेछन् र यहाँको अभियानमा जोडिन पाएकोमा र सम्पूर्ण रूपमा साथीहरूसँग सम्पूर्ण साथीहरूसँग यहाँ कति दक्ष रूपमा भइसक्नु भएको रहेछ, उहाँहरूको ज्ञानको स्तर र डेडिकेसनलाई पनि मैले नजिकबाट निहाल्ने मौका पाएँ र सबैसँग सधैँभरि जोडिरहन पाऊँ भन्ने कामना पनि गर्न चाहन्छु। हस्त गुरु, धन्यवाद। ज्योतिष शास्त्रको मुख्य उद्देश्य भनेको नि मान्छेलाई कन्सियस बनाउनु हो क्या, उसलाई चेतनशील बनाउनु हो, उसलाई जागरुक गर्नु हो, उसलाई मार्गदर्शन गर्नु हो। उद्देश्य के छ भने मान्छेलाई सशक्तिकरण गर्नु हो क्या, उसको जीवनमा पोजिटिभ चेन्ज ल्याउन हामीले काम गर्नु, उसलाई मार्गदर्शन गर्नु, उसलाई चाहिँ कस्तो भने एक किसिमको एउटा फिलिङ, उसलाई एक्सेप्टेन्सको मोडमा ल्याउनु हो। जस्तै उसको अप्ठ्यारो छन् भने स्वीकार गर, अगाडि बढ, हेर्न त ल राहु दशाचार छ, शनि दशाचार छ, अप्ठ्यारो ग्रह चला छ, अब तैँले सुख खोजेर हुन्छ, दुःख गर्न, दुःख गर, त्यसै दुःखलाई त्यहाँ केही कुरा सिक, अगाडि बढ, त्यसै सुख अल्पछि आइहाल्छ। हेर्न चाहिँ हामी के गर्छौँ भने दुःखलाई, अप्ठ्यारोलाई, चुनौतीपूर्णलाई स्वीकार गर्न लगाएर त्यहाँ केही सिक्न हामी उत्प्रेरित गर्छौँ व्यक्तिलाई। हेर्नु अप्ठ्यारो ग्रहको पाल लगाएको छ भने राम्रो गर्छ भने तपाईँको फलाम थाहा छ, अगाडि बढ्नु भयो, पढ्नु नाम लेख्नु छ, अगाडि बढ्नु, व्यापार राम्रो हुन्छ, हरेक कुरा भन्छ। त्यस कारणले यसरी हामी काम गर्छौँ र अरू कुरा हजुरले पनि त्यही गर्ने, किन हामी काम गर्छौँ त हजुर पनि त्यही गर्नुपर्छ भन्ने खोजेको हामीले। र समग्रमा यसलाई चाहिँ अघि पनि हामीले भन्यौँ, यसलाई चाहिँ मान्छेलाई सेवा गर्ने तरिकाले हामीले प्रयोग गर्नुपर्छ। अब ठिक छ, यहाँहरूले जति कुरा पढ्नुभएको छ धेरै राम्रा कुरा, गहिरा कुरा पढ्नुभएको छ र साथै ठ्याक्कै हाम्रो समय पनि सकिन आँटेको छ। र अन्तिममा यहाँहरू सबैलाई हाम्रो तर्फबाट, हाम्रो संस्था तर्फबाट, मेरो तर्फबाट पुरा पुरा यहाँलाई शुभ आशीर्वाद रहेको छ, शुभकामना रहेको छ। यहाँहरू पक्कै पनि आफ्नो सेवामा अगाडि बढेर यो ज्योतिष शास्त्रलाई अझै बढी बुझ्ने कुरामा अगाडि बढेर यसलाई समाजको हितको लागि, आफ्नो हितको लागि, आफ्नो व्यक्तिगत कन्सियसनेस लेभल बढाउन यहाँले प्रयोग गर्नुहुनेछ र बढीभन्दा बढी सेवाको भाव राखेर अरूलाई सेवा गरेर आफ्नो जीवनलाई पनि सुन्दर बनाउनुहुनेछ। र हाम्रो यो संस्थाबाट यहाँले सेवा, हामीलाई पनि सेवा गर्ने अवसर, केही कुरा राख्ने अवसर प्राप्त गर्नु हो, यहाँले गुरु बनाइदिनु हो, किनभने यहाँहरू नभएपछि हामी कसलाई भन्नु। त्यस कारण यहाँहरू पनि सबैलाई हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता भाव प्रकट गर्छौँ। साथै यहाँहरूको जीवन अत्यन्तै सुन्दर रहोस्, किनभने अरूको जीवनलाई राम्रो बनाउनुमा जीवन कमजोर कहिले हुनै सक्दैन। हेर्नु त्यो प्रकृतिले देखिरहेको हुन्छ, हजुरले कसैको बारे राम्रो सोच्नु भनेको नि त्यो प्रकृतिले हाम्रो राम्रो गरिदिइहाल्छ। हेर्नु त्यस कारणले ज्योतिष शास्त्र राम्रो तरिकाले काम गर्ने मान्छेको नि, न उसलाई धनको अभाव हुन्छ, न सम्बन्धको समस्या हुन्छ, न छोराछोरीको समस्या हुन्छ, कुनै समस्या कहिले पर्दै पर्दैन। किन भन्दाखेरि हामीले अरूको राम्रो, हाम्रो पूर्वीय सभ्यतामा, हाम्रो वेदमा नभएको कुरा केही पनि छैन, संसारको कुरा त्यति धेरै गहन कुरा छन्। यो वेदको महत्त्वपूर्ण अङ्ग हजुरहरूले पढ्नुभयो, यहाँहरूले हामीलाई साथ पनि दिनुभयो, अगाडि बढ्नुभयो भन्दै अब भोलिबाट हाम्रो फेरि नयाँ ग्रुप निरन्तर हुनेछ। जो जो हजुरलाई टाइम सब मिल्छ सबैजना हजुर आएर बस्नु होला, किनभने यहाँ छलफल गर्दा पनि भइहाल्यो। होइन क्लास त मैले पढेको छु, म आफै अलिकति स्टडी गरेर त्यसलाई नोटलाई हेर्ने, प्र्याक्टिस गर्ने कुण्डली गर्छु भने चाहिँ म ठिकै छ, हजुरलाई पुरा पुरा अझै दुईचोटि दोहोऱ्याउनु पाउँ सुविधा पनि छँदैछ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र अन्तिममा समय पनि ठ्याक्कै हाम्रो सकिएको छ, यो क्लास र सम्पूर्ण यो हाम्रो सत्र, यो ब्याचको सम्म नै म यहीँ समापन भएको घोषणा गर्छु। यहाँहरूको जीवन अत्यन्तै शुभ रहोस्। यहाँ सबैलाई हार्दिक धन्यवाद। जय श्री कृष्ण।